जनताको सवाल जनसवाल जनताले उठाएका आवाजहरू जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जजोलपा लसुकुस अनि अभिवादन आजको जनसवाल कार्यक्रममा हामी तपाईँलाई कर्णाली प्रदेशतिर लाँदैछौँ ला साँच्चै कर्णाली प्रदेशका समस्या र त्यहाँका आदिवासीहरूको मुद्दाको विषय कस्तो छ त त्यहाँ आदिवासीहरूले के चाहन्छन् त यी विषयमा भा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले आदिवासी जनजाति महासङ्घका कर्णाली प्रदेशका अध्यक्ष जो एकजना सञ्चारकर्मी साथसाथै आदिवासीका अभियन्ता हुनुहुन्छ उहाँ हुनुहुन्छ बिरबहादुर राउत भोटे उहाँसँग कुराकानीतर्फ लाग बीरबहादुरजी नमस्कार जो जलपा नमस्ते टासी टासी सबभन्दा पहिला कर्णाली प्रदेश भन्दाखेरि अहिलेको मुलुकको अनुसार सातवटा प्रदेश मध्ये सबभन्दा विकट प्रदेश सबभन्दा समस्या भइरहेको प्रदेश सबभन्दा बढी चाहिँ भौतिक पूर्वाधार निर्माण गर्न नसकिरहेको प्रदेश भनिरहँदाखेरि फेरि प्राकृतिक रूपमा सबभन्दा राम्रो प्रदेश पनि भन्ने गरिन्छन् मानिसहरूले बुझ्ने गरिन्छन् तपाईँले कर्णाली प्रदेशलाई चाहिँ चित्रण गर्नुपर्दाखेरि शब्दबाट चित्रण गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ सबभन्दा पहिला कर्णाली सबैलाई नमस्कार मेरो पुनः फेरि कर्णाली प्रदेश यो अथाज एउटा सम्भावना बोकेको प्रदेश हो प्रदेश यो प्रदेश आफैमा एउटा सुनको चरा हो कर्णाली प्रदेश आफैमा यो सुनको चरा हो हामीले कर्णाली प्रदेशलाई अहिले हेर्ने दृष्टिकोण कर्णाली प्रदेशलाई अहिले हेर्ने जुन एउटा भावना छ चा, यो चाहिँ दयाको होइन यो चाहिँ मायाको होइन यो अधिकारको लडाइँ छ जस्तो लाग्छ मलाई तर कर्णालीमा अथा सम्भावनाको कुराहरू बोके तापनि कर्णालीलाई अझै पनि विविध नामहरू दिएर विविध चित्रणहरू कोरेर विविध कर्णालीका परिस्थितिलाई औँलाएर अझ पनि कर्णालीलाई माघी खाने भाँडोको रूपमा प्रयोग गरिरहेको हामी एउटा अभियानको रूपमा हेर्दाखेरि हामी थाहा पाउँछौँ र मेरो दृष्टिकोण र मेरो असालमा कर्णालीमा अथा सम्भावना भएको र कर्णाली भरपूर भएको कर्णालीमा सुनको चरा छ त्यो सुनको चरालाई हामीले कसरी त्यसलाई प्रयोग गर्न सक्छौँ कसरी भन् त्यसमा चाहिँ विकेता र कर्णालीमा थुप्रै त्यो विभिन्न विषयमा दखल राख्ने व्यक्तित्वहरूको आवश्यकता छ तपाईँले सुनको चरा कर्णाली प्रदेश भनिरहँदाखेरि के दृष्टिकोणबाट के चिज छ कर्णालीमा प्राकृतिक रूपमा सुन्दरता प्राकृतिक रूपमा चाहिँ पर्यटकीय केन्द्र बनाउन सकिने अर्थमा भन्नु खोज्नुभएको या त्यहाँका जनताहरू त्यस्ता छन् भन्नु खोज्नुभएको के भन्नु खोज्नुभएको त प्रश्न बताइदिनुहोस् न कर्णाली कर्णाली आफै एउटा चाहिँ विगत चाहिँ यो खस सभ्यता बोकेको एउटा प्रदेश त्यो प्रदेशमा सबै जात जातिको सम्मिश्रण बसोबास भएको प्रदेश त्यहाँ त्यो कर्णाली प्रदेशको आजको यो दसैँवटा जिल्लालाई हेर्ने हो भने हिमालबाट तराईसम्म एउटा मिलेको त्यो प्रदेश अहिलेको यो बाँकै बर्दिया पनि कुनै बेला कर्णाली प्रदेशमा कर्णाली प्रदेशको त्यतिखेर असाध्यै त्यो हिमालदेखि तराईसम्म यो मिलेको भूगोलभित्र पर्ने र कर्णालीमा अथा चाहिँ सम्पत्ति भएको कर्णाली अथा चाहिँ प्राकृतिक सौन्दर्य भएको कर्णालीमा रारा तपाईँको यो पर्यटन र दृष्टिकोणले त्यसलाई प्रबर्धन गर्न सकियो भने कर्णालीमा प्रशस्त मात्रामा चाहिँ सम्भावना बोकेको रारा हामीले रा राराले हामीलाई सिङ्गो नेपाललाई ठुलो ठुलो हेरिरहेको छ रारा कर्णालीमा त्यस्तै चाहिँ अथा चाहिँ तपाईँको चाहिँ तामाखाने पात्रासी गाउँपालिकामा विगत चाहिँ हामीले त्यहीकै तामाको चाहिँ र फलामकोहरू चाहिँ प्रयोग गरेर तामा खाने र फलाम खाने कर्णालीको चाहिँ पात्रासी गाउँपालिकामा त्यो आज पनि त्यो हिजो उत्खनन गरेका चिजहरू हामी आज पनि फेला पर्छौँ कर्णालीमा कान्जिरुवा हिमाल तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ त्यसमा चाहिँ नि हिमालको रूपमा स्थापित गरेको कान्जिरुवा हिमाल जहाँ विदेशीहरू पर्यटकको लागि त्यहाँ प्रशस्त मात्रा त्यो हिमाल चढ्न आइरहन्छन् कान्जिरुवा हिमाल अनि विश्वको सबैभन्दा उच्च स्थानमा धान फल्ने ठाउँ विश्वको सबैभन्दा उच्च स्थानमा धान फल्ने गिनिज बुकमा रेकर्ड गर्न सफल भएको त्यो क्षेत्र कर्णालीको पात्रासी गाउँपालिका छुमचौर र छुमजिउलो भन्ने ठाउँमा त्यो चाहिँ विश्वको उच्च स्थानमा फन् फल्ने धान त्यहाँ फल्छ भने यी चिजहरूलाई हामीले हेरौँ त एकचोटि यसो गर्नु त्यहाँ कर्णालीमा चाहिँ तामाखानी र फलामखानी भएको ठाउँ विश्वको सबैभन्दा उच्च स्थानमा फल्ने धान भएको धान पाक्ने ठाउँ त्यहाँ चाहिँ अनि हिमालको त्यत्तिकै चाहिँ पात्रासी हिमालको वरिपरि घेरेको ठाउँ रारा जस्तै ठाउँ होइन ती सबै कुराहरूले बोक्ने हो भने त्यहाँ त्यति मात्र नभएर अथा खालका जडीबुटीहरू कर्णालीमा कर्णालीमा नपाइने कुनै पनि जडीबुटी छैन है सुरुबाट अन्त्यसम्मको जडीबुटी हाम्रो जीवन सुरुवातबाट जीवन अन्त्यसम्मको जडीबुटी कर्णालीमा पाइन्छ भने अनि त्यो कर्णालीमा त्यो सुनको चरा त्यसलाई कसैले चाहिँ प्रयोग गर्न सकिरहेको अवस्था छैन त्यहाँ सबैजना के गर्नु लाएँ त्यस त्यसको नाममा विभिन्न आर्टिकलहरू लेखेर विभिन्न खालका प्रस्तापनहरू लेखेर uh खाल विभिन्न ले खालका लेक्चरहरू दिएर विभिन्न खालका प्रलोभनहरू दिएर चाहिँ त्यसलाई बेच्ने काम चाहिँ भयो त्यो सुनको चरालाई वास्तविकता निकाल्ने चाहिँ भएन तपाईँले चाहिँ यो प्राकृतिक रूपमा यो अवस्था कुरा गरिरहँदाखेरि अर्को एउटा भन्नुभयो कि खस यो सभ्यता विकास भएको खस आरेको अत्यन्तै त्यो सभ्यता विकास भएको ठाउँको रूपमा लिने गरिन्छ भन्ने पनि गरिन्छ कुनै बेला त खसान क्षेत्र खसान प्रदेश भनेर पनि कुरा आएको थियो नामाङ्करणको सवालमा पनि खस सभ्यता भन्दाखेरि त्यहाँको अहिलेको अवस्था के छ त खस सभ्यता यो सभ्यताको चित्रण गर्नुपर्दाखेरि त्यहाँ कस्तो हामीले देख्न सक्छौँ कस्तो हामीले त्यहाँ अरूलाई चाहिँ भन्न सकिने ठाउँ छ त खस सभ्यता कुनै बेलामा यो चाहिँ बाइस सय चौबिस सय राजाहरू हुँदाखेरि यो सिजाको लामोथरा भन्ने ठाउँमा त्यो दरबार हामी आज पनि त्यो भग्नाशेषहरू हेर्न सक्छौँ त्यो खस सभ्यता भएको ठाउँमा नेपालको चाहिँ यो नेपाली खस भाषाको उत्पत्तिको थलो पनि सिँजालाई मानिन्छ भने अब त्यो सिँजा र त्यतिखेरको खस सभ्यताको मुलुक सिँझा र तिब्बतसँगको डाइरेक्ट कनेक्सन होइन त्यहाँबाट त्यहाँको चाहिँ सिँजा र त्यसको चाहिँ चे हाम्रो चेलीबेटीहरू चलाउने तिब्बतका चेलीबेटी नेपाल ल्याउने नेपालको चेलीबेटीहरू तिब्बतमा बिहाबारी गरेर जाने त्यस्ता खालका परम्पराहरू त्यो पहाडी हिमाली क्षेत्रमा प्रशस्त मात्रामा चाहिँ यो विभिन्न आदिवासी जनजातिका हाम्रो लामा भोटेहरूको पनि बसोबास भएको ठाउँ अनि त्यो सभ्यता सब सबै कुराले भरिपूर्ण तर त्यस त्यतिखेर त्यहाँका चाहिँ राजा चाहिँ खस राजा भएका हुनाले होइन अनि सिजा चाहिँ असाध्यै चाहिँ खस सभ्यता बोकेको प्रदेश र मुलुक नेपाललाई नै चिनाउने एउटा चिनारीको रूपमा चाहिँ हामीलाई खस सभ्यता बोकेको कर्णाली भन्दाखेरि एउटा छुट्टै गौरव लाग्ने इतिहास नै हो जस्तो मलाई तपाईँलाई गौरव लाग्छ तर नेपालको सन्दर्भमा राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि राजनीतिक नेतृत्वको हेर्दाखेरि सत्तामा पुग्ने राजनीतिक नेतृत्व गर्ने अधिकांश खस आरेका छन् त्यति मात्र होइन राज्यका अन्य निकायहरूमा पनि भनौँ राज्य सत्तामै छन् भन्दाखेरि उहाँहरूले त्यो चाहिँ खस सभ्यताको खस आरेको सभ्यताको गर्व गर्न नसकेको कारणले यसलाई अगाडि लान नसकेको भन्न मिल्छ यो तपाईँले यो सही कुरा जोड्नुभयो मैले त यो के देख्छु भने अहिले यो चाहिँ विभिन्न राजनैतिक दलहरूले विभिन्न खालका एजेन्डा मुद्दाहरू चाहिँ समय समयमा उठाइरहन्छन् तर वास्तविकतामा अलगै हो है मेरो नाम त म परिवर्तन गर्न सक्दैन नि त मलाई मेरो बुवा आमाले जे नाम राख्यो म त त्यो नाम त परिवर्तन गर्न सक्दैन नि केही समयको लागि मलाई गाउँमा बोलाउने नाम चाहिँ हुनसक्ला तर चाहिँ मेरो आधिकारिक मेरो एउटा टाँस दिएको नेपाली नागरिकको पहिचान गरेको नाम त म चाहिँ त्यहाँबाट हटाउन सक्दिनँ नि त्यो त फरक कुराहरू छ नि त त्यस्तै गरेर कर्णाली पनि त्यो खस सभ्यतालाई कसैले चाहिँ त्यो मेटेर मेटिने चिज चाहिँ होइन र अर्को कुरा के हो भने यो राजनीतिक दलमा आफैमा चाहिँ एउटा फरक खालको चाहिँ यो खिचा तानी छ नि जुन त्यसले पनि यो कर्णाली प्रदेशमा यो विभिन्न खालका कुराहरू समस्या चाहिँ नब्जाएको होइन उब्जाएकै छ तर खस सभ्यता चाहिँ हुँदा त्यो हामी सबैले त्यतिखेर हामी त्यो कर्णाली प्रदेशमा के अरे बसोबास गर्ने थुप्रै आदिवासी जनजातिहरू पनि हामी छौँ हामी लामा भोटे जातिहरूको त्यो बस बाक्लो बसोबास छ यो लामा भोटे खम्पा जातिहरूको त्यहाँ थुप्रै बसोबास भइरहेको अवस्थालाई हामीले मध्यनजर गर्ने हो भने त्यति मात्र नभएर हिमालमा चाहिँ लामा भोटेहरू बस्छन् त्यसको तल आएर खम्बाहरू बस्छन् त्यसको तल आएर चाहिँ मगरहरू बस्छन् राजीहरू बस्छन् माझीहरू बस्छन् अझ असाध्यै कर्णालीमा कर्णालीको चाहिँ सभ्यता र पहिचान नै फरक खालको चाहिँ यो चाहिँ यो लोपोन्मुख चाहिँ राउटे जातिको पनि बसोबास भएको हुनाले कर्णालीको सभ्यता फरक खालको छ हिजो कर्णालीको त्यो राजाहरू कर्णालीका रजौटाहरूले जुन खालको कर्णालीले एउटा खालको विकास गरेका थियो अहिलेको चाहिँ राजनीतिक परिवेशमा यो विभिन्न दलहरूले ल्याएर हाम्रो यो सभ्यतालाई र चाहिँ कर्णालीलाई अझ यो सङ्कुचित भावनाले साँगुरो बनाएको जस्तै मलाई चाहिँ फिल हुन्छ र तपाईँले एउटा कुरा भन्नुभयो भने अहिले चाहिँ त्यहाँकै नेतृत्व गर्नेहरू चाहिँ खस खसारेकै साथीहरू हुनुहुन्छ र उहाँहरूमा त्यो खालको पन्छ किनभने उहाँले त्यो चाहिँ ल तपाईँहरू चाहिँ यो चाहिँ आदिवासी जनजातिका मान्छेहरू पनि नेतृत्व गर्न खोजिरहेका छन् उहाँहरू नेतृत्व गर्न आइरहेका छन् नेतृत्वमा संलग्न भएको छ र उहाँहरूलाई नेतृत्व दिन उहाँहरू हचकच पर्ने आवश्यकता त केही थिएन नि त एकचोटि उहाँहरूलाई पनि नेतृत्व दिएर त हेर्न सकिन्छ नि तर यो समय परिस्थिति कस्तो आयो भने चाहिँ जो यो मुलुकको चाहिँ बाह्र प्रतिशत जनसङ्ख्या छ त्यो बाह्र प्रतिशत जनसङ्ख्याले सबै जनसङ्ख्यालाई यो चाहिँ दास बनाइरहेको अवस्थामा सबैको नेतृत्व उनीहरूले नै गरिरहनु पर्ने अवस्थामा हामी चाहिँ सधैँभरि चाहिँ उनीहरूकै तल बसेर चाहिँ उनीहरूलाई नै हार गुहार गरिरहनु पर्ने अवस्था चाहिँ देखेको चाहिँ म महसुस गर्छु हजुर चा। यो चाहिँ अब नेपालका आदिवासी जनजातिहरूको पनि बसोबास रहेको नेपालका आदिवासी जनजाति मध्ये लोभनुमुख फरक ढङ्गको जीवनशैली अप्नाइरहेको राउटे आदिवासीहरू पनि त्यही प्रदेशमा रहेका छन् र राउटेहरूको सवालमा उहाँहरूले जीवनयापनको सवाल उहाँहरूको विभिन्न विषयमा चाहिँ समय समयमा चर्चामा आउने गरिन्छ र काठमाडौँमा विभिन्न कार्यक्रमहरू हुने पनि गरिन्छ वास्तवमा राउटेहरूको त्यहाँको समस्या राउटेहरूको अवस्था के छ त यो बताइदिनुहोस् न राउटेहरूको अवस्था र राउटेहरूको समस्या आजको परिवेशमा हेर्दा फरक छ हामी दिन प्रतिदिन हामीले हिजो म चाहिँ चा म चाहिँ छ सात वर्षको हुँदाखेरिको मैले देखेको राउटी र अहिले म पचास वर्षको उमेर हुँदाखेरि आजभन्दा मैले पैँतालिस त्रिचालिस चवालिस वर्ष अगाडिको राउटी हेर्दाखेरि म त्यसमा आकाश र पातलको फरक देख्छु किनभने हिजो राउटी हाम्रो मानव हामी मानिसहरूको बिचमा आउन नखोज्ने मानव मान्छेहरूको बिचबाट टाढा बस्नु खोज्ने राउटेका केही समुदायका निश्चित मान्छेहरू मात्रै अग्रजहरू मात्रै ठुला मान्छेहरू मात्रै पाको मान्छेहरू मात्रै गाउँघरमा कोसी लिएर बेच्न जाने छिर्न जाने अवस्था थियो भने अहिले राउटे तपाईँ हाम्रो घर घर हामीसँगै बसेर खाना खाने हाम्रै घरमा आएर सुत्ने बस्ने त्यो खालको परिवर्तन चेन्ज आएको छ र त्यसलाई चाहिँ मानिसहरूले त्यसलाई राउटेको हामीले त यो चाहिँ यो नमुनाको रूपमा नेपालमै एउटा नमुनाको रूपमा लोप उन्मुख जातिको बिचमा यो कर्णालीमा रहेको राउटेलाई संरक्षण गर्न सटकमा हामीले त्यहाँ एउटा विकृति खालको सिर्जना गरिरहेछौँ जस्तो मलाई लाग्छ यो राउटेहरूको नाममा विभिन्न खालका प्रोजेक्टहरू पनि तयार भए तयार नभएका चाहिँ होइनन् कर्णाली प्रदेशपट्टि प्रदेश सरकारको ठुल्ठुला बजेटहरू योजनाहरू पनि राउटे समुदायको लागि भनेर विभाजन भएका पनि हुन् त्यो नभएको पनि होइन तर यो मुलुक हामी कतातिर जाँदैछौँ कर्णाली प्रदेशमा बसोबास गर्ने आदिवासी जनजाति त्यसमा पनि राउटे समुदाय त्यहाँ लोप भइरहेको राउटे समुदाय कहाँ जाँदैछ उनीहरूको जीवनस्तर कहाँ छ उनीहरूको भविष्य उनी के हुने हो भन्ने कुराहरू चाहिँ चिन्ता म कसैमा देख्दिनँ म सिरिप केमा देख्छु हामी आदिवासी जनजातिका अभियन्ताहरू हामी सत्ता र पहुँचमा हामी त्यो ठाउँमा छैनौँ हामीले हाम्रो आवाज हाम्रो डेलिकेसन हामीले पत्रकार सम्मेलन गर्ने हामीले हार गुहार गर्ने आजको यो यो चाहिँ एक्काइसौँ शताब्दीको फेसबुक टिकटकहरूमा म्यासेन्जरहरूमा हामीले ट्विट के अरे ट्विटरहरूमा चाहिँ ट्विट गर्ने काम बाहेक हामीले केही पनि गर्न सकेका छैनौँ तर हाम्रो कुरालाई सुनिदिने मान्छे पनि त कोही छैन अहिले त्यो प्रदेश सरकारको चाहिँ प्रदेश सामाजिक विकास मन्त्रीमा कुनै आदिवासी जनजाति पुगेको छैन त्यहाँको सचिवमा कुनै आदिवासी जनजाति पुगेको छैन त्यो प्रदेशभित्र चाहिँ अधिकृतको रूपमा योजना बाँडफाँड गर्ने ठाउँमा हाम्रो आदिवासी जनजाति पुगेको छैन त्यस कारणले के छ भने यो विभेदरहित समाजभित्रमा आज पनि हामी आदिवासी जनजातिहरूलाई हेर्ने दृष्टिकोण यो विभेदपूर्ण छ र त्यसमा पनि लौपपूर्ण लौटपूर्वक चाहिँ आदिवासी जनजाति राउटे समुदायलाई कर्णालीमा माघी खाने भाडो बनाएका छन् एउटा प्रोजेक्टको नाममा राहतको रूपमा चाहिँ त्यहाँ जाने अहिले त राउटेहरूलाई तपाईँ के पनि गरिसकेको भने उनीहरूले कुलत र दुर्वेसिनीमा फसिसके राउटे कुलतमा फसिसक्यो अब रक्सी बिना राउटेको जीवनयापन गर्न राउटेले गाह्रो भइसक्यो सानो बच्चाबाट लिएर वृद्धसम्मलाई रक्सी रक्सी नखाइ नहुने यो अवस्थाको चाहिँ राउटे समुदायको परम्परा र संस्कारलाई हामीले चाहिँ जीवितै राख्ने हो भने हामी आदिवासी जनजाति हामी कहिलेसम्म हाम्रो आवाज बुलन्द राख्ने कहिलेसम्म उठाइराख्ने हाम्रो त्यो समुदायभित्र भएको लोपोन्मुख राउटे जातिको संरक्षण हामी कसरी राख्ने ठुलो चिन्ताको विषय छ यो विषयमा हामी पटक पटक हामी टेबल गर्छौँ प्रमुख जिल्ला अधिकारलाई हारगुहार गर्छौँ गर त्यहाँको नगरलाई हारगुहार गर्छौँ त्यहाँको प्रशासनलाई हारगुहार गर्छौँ त्यहाँको चाहिँ प्रदेश सरकारलाई हारगुहार गर्छौँ तर त्यो सुनवाई हुँदैन त्यसको एउटा निश्चित मात्र बजेटको विनियोजन गरेर त्यहाँ चाहिँ त्यो बजेटलाई परिचालन गर्ने उनीहरूलाई खानासाना बाँड्ने उनीहरूको उनीहरूले एउटा गरिरहेको शक्ति उनीहरूको एउटा जीवन निर्वाह गर्नेको लागि कमजोर बनाइरहने एउटा चाहिँ सिटामल नपाएर राउटे मर्ने अवस्था हुने एउटा अस्ति भर्खरै एउटा राउटेको मुखिया या मानबहादुर साई सामान्य रु के अरे रुगाखोकी लागेर उहाँ बित्नुभयो हाम्रो अवस्थामा अहिले यो लोपुनमुख राउटे समुदायको एउटा सामान्य रुगाखोकी लागेर यो चाहिँ वयवृद्ध नि राउटेको मुखिया त्यो जमानाबाट यो जमानासम्म दुई तिनवटा नि राणा शासन उहाँले हेर्नुभयो पञ्चायत व्यवस्था हेर्नु पऱ्यो हेर्नुभयो अहिले लोकतन्त्र गणतन्त्र यो प्रजातन्त्र चाहिँ हेरिरहेको चाहिँ मुखिया चाहिँ हामीले अस्ति भर्खर गुमायौँ यी विषयहरू दुःख लाग्ने कुरा छ तपाईँले यो सही कुरा चाहिँ हामीलाई म एउटा आदिवासी जनजातिको अभियन्ताको रूपमा मलाई यो कुरा राख्ने जुन अवसर प्रताप प्रदान गर्नुभयो यो राउटेहरूको लागि त्यहाँ छुट छुट्टै खालको चाहिँ भिजन चाहिँ हामीले बनाउनु पर्ने दृष्टिकोण बनाउनु जरुरी छ त्यहाँ प्रदेश सरकार केन्द्रीय सरकार त्यहाँका सामाजिक अभियन्ताहरू र आदिवासी जनजाति अभियन्ताहरूको साझा एउटा चाहिँ दृष्टिकोण बनाएर अगाडि बढ्न असाध्यै जरुरी छ र त्यो अभियानमा हामीले के देख्यौँ भने राष्ट्रिय राउटेहरूको सुरक्षा कसरी गर्ने राउटेहरूलाई कसरी संरक्षण गर्न सकिन्छ त भन्ने कुराहरूको सवालको विषय हो आज किनभने राउटेहरूले चाहिँ उनीहरू वनमा बस्ने उनीहरू चाहिँ पालमा त्रिपाल मुनि बस्ने उनीहरू आफ्नै खालको एउटा पाल बनाएर बस्ने राउटेहरू उनी कुनै पनि चिसो जाडोसँग प्रभाव नगर्ने जातिहरूको निश्चित खालको चाहिँ राउटेको उनीहरूलाई जङ्गलहरू रह वनहरू चाहिँ निश्चित सुनिश्चित गर्नुपर्छ अहिले कर्णाली प्रदेश तपाईँ घटना सुनिरहनुहुन्छ र राउटे र वन समुदाय बिचको ठुल्ठुलो झगडाहरू पर्ने हानाहानु हुने रगत्यामै हुने घटनाहरू थुप्रै घटेका छन् हामी सामाजिक सञ्जालमा हेर्न सक्छौँ राउटेले वनमा गएर गुणा बाँधार मार्ने काठहरू काट्ने सामुदायिक वनका समितिका मान्छेहरू गएर उनीहरूप्रति ढुङ्गा मुढा चाहिँ नि प्रयोग गरेर उनीहरूलाई खेद्ने यो परम्परा छ अनि यो राउटे भनेको त उनीहरूले हामी त वनका राजा हौँ भन्छन् उनीहरूले राजा दुईवटा मात्रै हुन्छ भन्छन् कि भोटको राजा के भोटको राजा कि वनको राजा उनीहरूले यो अरू चाहिँ राजालाई उनीहरू मान्दैनन् अनि त्यो अवस्थामा हामी जङ्गलका राजा हौँ भनेर उनीहरूले महसुस गरेको ठाउँमा आज उनीहरू भागे भागी दौडी दौडी खेदी खेदिरहेछ त्यही कर्णाली प्रदेशकै पेरिफेरिमा घुमिरहन्छन् अनि उनीहरू जीवनयापन गर्नको लागि पनि तपाईँ हामीले चामल दिएको उनीहरूलाई खाने बाध्य तपाईँ हामीले पिठो दिएको खाने बाध्य अनि त्यो सँगसँगै अहिले खाने के विकास भयो त रक्सी खाने विकास भयो अनि नसामा परिणत भयो राउटेहरू राउटे नसामा पुगेको अब त अहिले तपाईँ चाहिँ कर्णाली प्रदेशमा राउटे समुदायभित्र पुग्नुहुन्छ भने अधिकांश राउटेको चाहिँ बच्चाबाट लिएर युवासम्म चाहिँ दिनमा रक्सी खाएर लट्ठो परेका हुन्छन् अनि त्यो एकदम हामीले यो चाहिँ आवाज चाहिँ ठाउँ ठाउँमा पुर्याउन जरुरी छ यसको लागि हामी लड्नु एकदम जरुरी छ तपाईँ अब चाहिँ रक्सी खाएर लत्थ भइरहने भनिरहँदाखेरि कि रक्सीहरू उनीहरू आफैले उत्पादन गरेर खाने अब यो देशमा के खालको गजब खालको चाहिँ छ नि हामीले चाहिँ घरमा उत्पादन गरेर रक्सी खान नपाउने अनि लाइसेन्स एउटा सानो एउटा खोस्टा कागज दिएर अनि त्यहाँ रक्सी उत्पादन गर्न लगाएर त्यो विभिन्न खालका के अरे चाहिँ निम्न स्तरका गुणस्तरका रक्सीहरू बना जस्तै यो कर्णाली त्यो राउटेहरूलाई प्रायः जसो चाहिँ एउटा यो सोफी भन्ने रक्सी हुँदो रहेछ यो प्लास्टिकको भाँडामा हुँदो रहेछ एउटा सानो मिनरल वाटर टाइपको सानो हुँदोरहेछ त्यो उनीहरूको राउसे जहाँ जहाँ बसोबास बस्ती बसिया हुन्छ नि त्यो व्यापारीहरूले त्यहाँ अगाडि उनी टन्डै चाहिँ सोफीहरू चाहिँ त्यहाँ थुप्रो सोफीका कार्टुनहरू रक्सीका कार्टुनहरू चाहिँ लगेर बेच्ने अनि उनले त्यो राउटेहरूको चाहिँ उनीहरूले भत्ता बुझ्ने उनीहरूलाई त्यहाँ कोही डोनेसन गर्ने उनीहरूसँग कोही फोटो खिच्ने उनीहरूलाई दुई चार पैसा दिने अनि त्यो त्यो पैसाले उनीहरू त्यो रक्सी किनेर खाने अनि त्यो सोफीको मूल्य कति चाहिँ उनीहरूसँग मतलब भयो भने उसले रक्सी खाना पाए भयो कुनै बेलामा त हजारको नोटमा दियो भने हजारको नोटमा सोफी कसैले मोबाइल दियो भने त्यो मोबाइलमै सोफी यो न्यानो कपडा कम्मल दियो भने कम्मलमा सोफी ए जुत्ता दियो भने जुत्तामा सोफी कोट दियो भने कोटमा सोफी एकजना राउटे अभियन्ता हुनुहुन्छ यो चाहिँ आदरणीय दिदी सत्यदेवी खड्का भन्ने उहाँले चाहिँ आफ्नो जीवन नै राउटेमा त्यसको उद्धार गर्नको लागि समर्पण गर्नुभयो उहाँले राउटेको विषयमा राउटेकी छोरी भनेर पनि उहाँलाई चिनिन्छ हामी सामान्य ज्ञानमा पनि कता कता हामी देख्छौँ उहाँले त्यो राउटेको चाहिँ जीवन परिवर्तन र राउटेलाई कसरी के गर्नुपर्छ भन्ने कुरा ठुलो अभियान म उहाँ आजको दिनसम्म पनि संलग्न हुनुहुन्छ तर उहाँलाई नै असफल बनाउनको लागि पनि यी एनजिओहरू चाहिँ नेपाल सरकारका निकायहरू उहाँकै पछाडि पनि लागेर राउटेको व्यवस्थापन राउटेलाई अहिले के बनाए त राउटेलाई चाहिँ यो कुलतको बाटोमा चाहिँ लगाए राउटेहरू चाहिँ बाध्य भएर चाहिँ रक्सी नखाइकन आफ्नो जीवनयापन गर्नै नसक्ने परिस्थिति र अवस्थामा पुगेका छन् राउटीको जनसङ्ख्या भन्नुपर्दाखेरि अहिले चाहिँ एक सय त्रितालिसजना एक सय एक सय झन्डै एक सय त्रिचालिसदेखि एक सय पचासजना त्यो बिचको हारिमा उहाँहरूको जनसङ्ख्या जनसङ्ख्या घट्दै गइरहेको अहिले चाहिँ एकदम उनीहरूको जनसङ्ख्या प्रति वर्ष घटिरहेको छ कुनै बेला राउटीको डाटा कलेक्सन हामीले एक सय पचहत्तरसम्म पनि हामीले डाटा लिएको राउटे हो अहिले उहाँहरू चाहिँ एक सय त्रिचालिसमा झर्नु भएको छ भने उहाँहरूको यो चाहिँ के अरे यो प्रजनन शक्ति उहाँहरूको सबै कुराहरू यो चाहिँ जनसङ्ख्याको वृद्धि त उहाँको घट्दो क्रममा छ प्रशासनदेखि लिएर स्थानीय सरकार प्रदेश सरकारले खासै योजना दीर्घकालीन योजना राउटेहरूको लागि ल्याइएको छैन उनीहरूको जीवनयापनको लागि उनीहरूलाई अगाडि बढाउनुको लागि भन्ने कुरा तपाईँको थम्मै हो केही पनि ल्याएको छैन त्यस्तो प्रदेश सरकारको अगाडि त राउटे त एउटा चाहिँ फोटो पत्रकारहरूले विभिन्न ठाउँको मनोरञ्जन दृश्यका लागि फोटोहरू बेच्छन् नै कर्णाली प्रदेश सरकारले त्यो फोटोको रूपमा बेच्नेको साधनको रूपमा राउटेलाई प्रयोग गरेको हामी महसुस गर्छौँ हामी आदिवासी जनजातिहरू यसको विरुद्धमा यसको आवाजमा हामीले थुप्रो उठाइसक्यौँ थुप्रो उठाइसक्यौँ तर हाम्रो त्यहाँ केही पनि सुनाइ हुँदैन सिङ्गो आदिवासी जनजातिहरूको चाहिँ यसमा हामी जबसम्म चाहिँ यो राउटेको विरुद्धमा हामी आवाज उठाउँदैनौँ तबसम्म यो समस्या समाधान समस्य हुँदैन आज राउटेलाई घाँस बाँस र चाहिँ को ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरो एउटा समुदाय एउटा थरीका मान्छे लागिरहँदाखेरि एउटा थरीको मान्छे राउटेको हिजोको अवस्था के छ त्यही अवस्थामा राखिरहनुपर्छ भन्नेमा जुटिरहेछन् र हामी आदिवासी जनजातिहरू हामी के भन्छौँ ऊ पनि मानव हो ऊ पनि मान्छे हामी जस्तै बोल्छ हाम्रो सबै कुराहरू उहाँहरूले बुझ्नुहुन्छ नाच्नुहुन्छ गीत गाउनुहुन्छ उहाँहरूको आफ्नो रीति संस्कार कल्चर छ पहिचान छ अनि यो एउटा पहिचान बोकेको एउटा पहिचानवादी आज चाहिँ कुलतमा फसेर चाहिँ उसले शिक्षा नपाउने उसले अरू राम्रो खालको चाहिँ केही नपाउने ऊ चाहिँ सधैँभरि उसलाई चाहिँ यो, यो फोटोको रूपमा बिक्री गरिरहने योभन्दा ठुलो दर्दनाक त के छ र यो त्यस कारणले यसको यथाशीघ्र यसको चाहिँ छानबिन हुनुपर्छ यसको पहिचान हुनुपर्छ यसको चाहिँ जीवनयापन गर्ने मौलिक अधिकारको ग्यारेन्टी गर्नुपर्छ भन्ने जस्तो लाग्छ तपाईँ त्यहाँको चाहिँ प्रदेशको आदिवासी जनजाति महासङ्घको अध्यक्ष हुनुहुन्छ भन्दाखेरि तपाईँको सङ्गठनमा राउडीको पनि प्रतिनिधित्व होला नि त राउडेहरूलाई पनि बोलाउनुहुन्छ होला प्रतिनिधित्व छलफल गर्दा बहस गर्दा या कुनै कार्यक्रम गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ त तपाईँले राम्रै राम्रो कुरा गर्नुभयो म आदिवासी जनजातिको यो राउटे प्रतिष्ठान केन्द्रको यो आ, एक कार्यकाल म सदस्य पनि रहेँ यो राउटे प्रतिष्ठान भन्ने छुट्टै छ त्यसको म सदस्य पनि आजको समय मितिमा पनि कर्णाली प्रदेश सरकारको यो सामाजिक विकास मन्त्रालयमा यो राउटेलाई नि नियमन गर्ने एउटा समिति छ त्यो समितिको म सदस्य पनि हुँ म त्यो समितिमा म दुईचोटिभन्दा बैठकमा गएको छैन मलाई दुईचोटिदेखि बढी बोलाउनु पनि भएको छैन मैले प्रत्येकचोटि जाँदाखेरि राउटेको विषयमा म फरक धारको प्रस्तुत गर्ने राउटेलाई यो हुनुपर्छ भन्ने गाँस बाँस र कपासको मात्रै राउटेलाई ग्यारेन्टी होइन राउटेको बिहेभियर उसको बानी व्यवहार चेन्ज गर्नलाई ऊ त्यो खालको उसलाई चाहिने विभिन्न खालका तालिमहरूको आवश्यकता छ त्यो तालिम भने उसलाई चाहिँ काठको भाँडा बनाउन लगाउने र उसलाई गाह्रो माटो गर्न मात्र मात्रै उसलाई काउन्सिलको जरुरी छ उसँग मोटिभेसन गर्ने टाइपका खालका मान्छेहरूको जरुरी छ एकदम यो जीवन परिवर्तन हुन्छ जसले चाहिँ उसलाई चाहिँ भावना रूपमा परिवर्तन गर्न सकेपछि मात्रै परिवर्तन हुने हो यहाँ चाहिँ अवधारणा कस्तो खालको अवधारणा ल्याउँछ राउटेलाई कोसी बनाउने तालिम दिने उसको जीवन पुर्ख पुर्खाबाट त्यही कोसी र काठ बागस बनाइरहेछ नि डाडु पन्या दिने तालिम दिने त्यो त उसले बनाइरहेछ त उसले त अहिले फलामका भाँडाकुँडीहरू स्टिलका भाँडाकुँडी चलाउन लागेको त केही वर्ष मात्रै आठ दस वर्ष भयो त उसले जीवनभरि त काठैका भाँडा प्रयोग गरे त हुने र त्यो विषय चाहिँ होइन नि त अनि राउटेको जीवनयापन र राउटेले परिवर्तन गर्ने खोजौँ भने कसरी परिवर्तन गर्ने राउटेलाई कि राउटेलाई हिजोकै अवस्थामा राख्ने हो भने सामुदायिक वनहरू त राउटेलाई तोक्नु पऱ्यो नि त राउटेको लागि लोकेसन एउटा रोडम्याप तयार गर्नु पऱ्यो एउटा निकुञ्ज तयार गर्नु पऱ्यो राउटेको लागि यो राउटी कर्णाली प्रदेशको यो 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 करिडोरमा राउटे बस्ने यो सेन्टरबाट यो ठाउँमा बस्ने यो बाटो यो ठाउँमा बस्ने र यो बाटो यो ठाउँ बस्ने भन्ने कुराहरू त फिक्स गर्नु पर्यो नि त जाडोको समयमा उहाँहरू यहाँ यहाँ बस्ने गर्मीमा उहाँहरू यहाँ यहाँ बस्ने यो यो वनहरू उहाँहरूको लागि खुल्ला भनेर ठाउँ बनाउनु परेन हामी त्यो पनि नबनाउने नेपाल सरकारको नीतिले सबै वनहरू सामुदायिक वन बनाउँदै जाने राउटेको अ अधिकारहरू खोसिँदै जाने राउटेले कोसी बनाउन नपाउने वनजङ्गल बन काट्न नपाउने त्यस काटे बाबा राउटे खेदिनु पर्ने लक्षी टुट्नुपर्ने पिटाइ खानुपर्ने अनि उसले के गर्ने उसले पनि त पीडा हुँदो हुँ हो ऊ पनि मानिसै हुँदो हो हामी पनि गाउँघरमा सामान्य पीडा भयो भने मान्छे के लागु पदार्थ दुर्व्यसनी खाएर बाटोमा हल्लिरहेको हामी देख्छौँ नि उसका केही कुराहरू हामी सुन्यौँ भने उसका पनि गहकिला जीवनका दुखाइहरू पनि हामी प्रष्ट गर्छौँ नि त त्यस्तै राउटीका पनि ती पीडा हुन सक्छन् र त्यो पीडालाई मलम लगाइदिने त यो राष्ट्रको कर्तव्य हो प्रदेश सरकारको कर्तव्य हो हामी सचेत नागरिकको कर्तव्य हो हामी आदिवासी जनजाति अभियन्ताहरूको कर्तव्य हो नि हामीले त्यो कहाँ गरिरहेछौँ त के गरिरहेछौँ त मैले ती कुराहरू प्रत्येक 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 सरकारलाई यो डायलगको रूपमा चाहिँ उहाँहरूलाई कुरा राख्दाखेरि उहाँहरू चाहिँ जहिले पनि मेरो एन्ट्री हुनुभयो र उहाँहरूले मलाई अहिले बहिले बैठक पनि बोलाउन छोड्नुभयो अहिले उहाँहरूले बैठकमा हामीलाई आदिवासी जनजातिको अभियन्ताले बैठकमा बोलाउनु हुन्न राउटेको कार्यक्रम गर्दाखेरि ब्रह्माण्डवादका सोच भएका व्यक्तिहरू र केही त्यस्ता खालका अराजक व्यक्तिहरूको त्यही बजेटलाई मात्रै चाहिँ आफ्नो पकेट बनाउने खालका व्यक्तिहरूको चाहिँ मात्रै चाहिँ परिचालन गरेर अनि उहाँले त्यो काम गरिरहनु भएको छ त्यसको लागि हामीले पटक पटक, पटक खबरदारी गरिरहेछौँ तर त्यो चाहिँ सुनाइ भएको चाहिँ छैन हजुर अब राउटे सँगसँगै नेपालका आदिवासी जनजातिहरूमध्ये भोटेदेखि लिएर विभिन्न आदिवासी जनजातिहरू पनि तपाईँ आफू पनि भोटेऊ अन्य आदिवासी जनजातिहरूको अवस्था के छ त्यहाँ तपाईँले कर्णालीको अवस्था यो देशकै अवस्थाभन्दा फरक अवस्था हो म त देशकै अवस्थाभन्दा फरक हो अथा सम्भावना बोकेको सुनको चरा कर्णालीको अवस्था फरक छ सुनको अवस्था कसरी फरक छ भने त्यहाँ त्यहाँको चाहिँ हिमाली भूगोलमा बस्ने हिमाली भेकमा बस्ने बाह्रै महिना जहाँ हिउँ परिरहेछ सेट लटरमै पर्छ होइन हुम्लाको सबैभन्दा हाइटमा लिमीबाट लिएर चाहिँ सुर्खेतको वीरेन्द्रनगरको त्यो चौधरी समुदायसम्म त्यो भेरी नदीमा माछा मार्दै गर्ने माझी र राजी डुङ्गा चलाउँदै गर्ने राज्यको समुदायसम्म हेर्ने हो भने आदिवासीको अवस्था फरक छ असाध्यै दयनीय अवस्था छ हामीले यो सरकारले एउटा खालको संरचना त एउटा खालको केही बनायो हामी त्यसमा असन्तुष्टि छौँ किनभने कर्णालीको चाहिँ उपल्लो भेगमा बस्ने लामा भोटे समुदायहरू र बिचमा बस्ने यो खम्पा समुदायहरू त्यसभन्दा तल बस्ने चाहिँ यो विभिन्न चाहिँ मगर गुरुङ अनि राई लिम्बू अनि त्यो के अरे अधिकांश थकाली समुदायहरू पनि हुनुहुन्छ अनि हामीसँग चाहिँ छन्त्याल समुदायहरू हुनुहुन्छ अनि त्यहाँ चाहिँ बोटे समुदाय हुनुहुन्छ राजी माझी समुदायहरू हुनुहुन्छ आदिवासी जनजातिका सूचीकृत उनन्साठी र एकसठीभित्र परेका सम्पूर्ण जातिका सुर्खेतमा हामी चौधवटा जातिका मान्छेहरू हामी बसोबास गर्छौँ र ती ती चौधवटा जातिको बसोबास गर्ने भित्रमा हामीले राज्यको पहुँच र रा, प्रदेशको पहुँचमा हामी पुग्ने अवस्था र पुगेको पनि छैनौँ त्यस कारणले कर्णालीको आदिवासी जनजाति र कर्णालीको पहिचान र सांस्कृतिक रूपले हामीले पहिचान रूपी पहिचानवादी भनेर बोकेको हामी पहिचानलाई हामी गुमाउँदैछौँ बिस्तारै बिस्तारै गरेर हामीसँग त्यहाँ हाम्रो आफ्नो पहिचान कला र सांस्कृतिकको संरक्षण गर्ने उपाय छैन हामी बाध्यता छौँ हामीले हिजो जुन गर्दै गरेको हाम्रो पहिचान छ हाम्रो कला संस्कृति छ आज त्यो लोप हुँदै गएको छ त्यसको संरक्षण गर्ने ठाउँमा त्यसको संरक्षण गर्ने अवस्थामा हिजोको दृष्टिकोण आजको दृष्टि हिजोको परिचालन र आजको परिचालन फरक छ आज यो कम्प्युटरको समय छ कम्प्युटरको जमाना छ हामीले हिजो गाउँबाट एउटा चाहिँ रुख काटेर त्यसको भित्र ढुङ्ग्रो बनाएर वरिपरि छाला मोडेर बजाउने मादल बनाएको जस्तै अवस्था आज छैन आज त्यसको रूप परिवर्तन गरेर विभिन्न खालका म्युजिकका बाजाहरू आइसके विभिन्न खालका प्लास्टिककै मुडेका आइसके प्लास्टिकका मादलहरू आइसके त्यो अवस्था आइरहँदाखेरि हामी आदिवासी जनजातिहरूको कला संस्कृति लोप भइरहेछ हाम्रो आफ्नो आफ्नो पहिचान त्यहाँ भाषाहरू लोप भइरहेको छ त्यहाँ संस्कारहरू लोप लगेको छ मृत्यु संस्कार लोप भइरहेको छ संस्कार लोप भइरहेको छ रीतिरिवाजको संस्कार लोप भइरहेको छ त्यो सबै संस्कारहरू र रीतिरिवाजलाई हामीले संरक्षण गर्ने हो भने त अनि त्यसको कर्तव्य त प्रदेश सरकारको पनि त होला नि केन्द्रीय सरकारको पनि त होला नि उहाँहरूले नै यो कला र सांस्कृतिक र चाहिँ संरक्षण गरिदियो भने त्यस क्षेत्र रहेका रहेका कर्णालीमा रहेका दस जिल्लाका आदिवासी जनजातिहरूको त्यहाँ कला र संस्कृतिको संरक्षण हुने हो र देशकै एउटा गर्वको रूपमा चाहिँ पहिचान हामी त पहिचानवादी नै किन भन्नु परेर हाम्रो पहिचान, पहिचान त सोतो छँदैछ नि होइन र हाम्रो त्यस त्यसै कारणले कर्णालीमा अलग सभ्यता बोकेको अलग चाहिँ चाहिँ अथा सम्भावना भएको प्रदेश चाहिँ हो अहिलेको अवस्थामा नेपालका आदिवासी जनजातिहरूमध्ये कर्णाली प्रदेशमा रहेका आदिवासी जनजातिहरूको मुद्दा के हो त्यो अहिले पछिल्लो समयमा त पहिचानको मुद्दा पहिचानको आन्दोलन पहिचानको आधारमा नामाङ्करणको पुरानो नामलाई चाहिँ यथावट राख्ने त्यसलाई खसकरण गर्ने या अरूले हस्तक्षेप गर्न नदिने लगायतका कुराहरू चर्चामा छन् आदिवासी जनजाति क्षेत्रमा त्यहाँका आदिवासी जनजातिको मुद्दा भन्दाखेरि के मुद्दा छन् अहिले अहिले हामीले कर्णालीमा दुईवटा मुद्दा चाहिँ उठाइरहेका छौँ हामीले एउटा दुईवटा मुद्दा के रा के उठाइरहेका छौँ भने अस्ति भर्खरै निजामती ऐन कर्णाली प्रदेश सरकारले लागू गर्यो त्यो निजामती ऐनमा आदिवासी जनजातिलाई एउटा निजामती लोकसेवा ऐन स्थापनामा त्यसमा आदिवासी जनजातिहरूलाई एउटा वर्गीकरण गऱ्यो होइन एउटा चाहिँ जनसङ्ख्याको आधारमा उहाँहरूले चाहिँ एउटा कोटा एउटा चाहिँ तय गर्यो बाह्र पर्सेन्टको कोटामा हामीलाई समावेश गरेका छ र हामीले के भनेका छौँ भने हामी आदिवासी जनजाति भनेको त्यो उहाँहरूको त्यो निर्धारण गरेको जनसङ्ख्याको आधारमा वर्गीकरण गरेको त्यो एक दुई तिन चार गोटा गनेर चाहिँ सयजना भएकोले यति पाउने र एकजना भएकोले यति पाउने त्यसमा भागमा लाग्ने आदिवासी जनजातिको होइन हामी त सधैँदेखि त्यो क्षेत्रमा हामी पढ्न नपाएका हामीलाई पढ्न नदिएका हामीले लेख्न नपाएका लेख्न नदिएका विविध कुराहरू छन् नि त हामीले स्कुल पढ्न नपाएका हाम्रो अग्रजहरू हाम्रो पुर्खाहरू हुनुहुन्छ नि उहाँहरूले हिजो स्कुल किन पढ्न दिएनन् त किन दिएनन् उहाँहरूलाई चाहिँ नि हिजो नै उहाँहरूको सँगै अन्य समुदायको जस्तै उहाँहरूलाई स्कुल पढ्न दिइदिएको भए त्यस खालको चेतना र त्यस खालको जागरुक उहाँहरूको चाहिँ मनस्थितिमा चाहिँ सिर्जना भइदिएको भए आज आदिवासी जनजातिहरू हामी पनि त त्यो स्थान त्यो ठाउँमा कतिपय ठाउँमा त भाषाकै प्रब्लम छ हिमाली जिल्लाहरूमा आज पनि भाषाकै समस्या छ अनि कर्णालीकै माथिल्लो भेगमा रहने भोटे समुदायमा तपाईँ यहाँबाट काठमाडौँबाट पुग्नुभयो भने उहाँहरू तपाईँको भाषा बुझ्नुहुन्न अनि हामी पहिचान हामी के को लागि त हामी आदिवासी जनताले एउटा प्रदेश सरकारले त्यो सोच्ने कुरा के उहाँले सोच्नु पर्दैन यो भाषै नबुझ्ने मान्छे उहाँले स्कुल कडी कसरी पढिरहनु भएको छ त नेपाल सरकारको मूल शिक्षा शिक्षाधारमा उहाँले कसरी समावेश गर्ने त्यो भित्र उहाँले समावेश गर्नु परेन उहाँले चाहिँ शिक्षाद्वारा स्वास्थ्य रोजगारीमा उहाँले छिराउनु परेन उहाँले त्योभित्र समावेश गर्नु गर्नुपरेन त्यो समावेश गर्दाखेरि आधारहरू के के त उहाँहरूले कतिसम्म पढ्यो भने उहाँहरूलाई त्यस ठाउँमा पुर्याउने त उहाँलाई यो चाहिँ नेपाल सरकारको कर्मचारी हो नेपाल सरकारको जाहिर खानुपर्छ भनेर त्यो प्रत्याभूति अनुभूति कहिले दिलाउने त था। त्यो ठाउँको मान्छे त यहाँ के अरे पिएचडी गर्न त सक्दैन नि एक नम्बरमा त भाषाकै प्रब्लम छ उहाँहरूले त कख गरेर पढ्नलाई त्यो चाहिँ के अरे वर्षौँ लाग्छ सानो बच्चाको त कखको पढ्ने त्यो जिब्रो नै फर्किँदैन स्कुल छ मास्टर कहाँको पठाइएको छ मधेसबाट मास्टर पठाएका छन् अनि हुम्लाको एउटा दूरदराज ठाउँमा सिरा सप्तरीबाट शिक्षक पठाएर सम्भव छ त्यहाँकै मान्छेलाई विकास गरेर त्यहाँकै आदिवासी जनजाति समुदायभित्र विकास गरेर त्यहाँको मान्छेलाई टिचर कहिले बनाउने त्यसको छुट्टी व्यवस्था कहिले हेर्ने सरकारले त्यो व्यवस्था हेर्नु पऱ्यो नि त्यो व्यवस्था हेरिएको छैन एउटा मुद्दा हाम्रो त्यहाँ छ त्यसलाई हेर्नुपर्छ र हामीलाई कोटा होइन है निजामती कर्मचारी यो लोकसेवा आएको चाहिँ यो प्रदेशको कोटामा हामीले त्यसलाई संशोधन गर्नुपर्छ हामीलाई क्षतिपूर्तिसहितको कोटा उपलब्ध गराउनुपर्छ हाम्रो एउटा त्यो माग अर्को मुद्दा अर्को मुद्दा चाहिँ सुर्खेतको ऐतिहासिक क्षेत्र काँक्रे बिहारमा हामीले बुद्धको मूर्ति स्थापना गर्ने भनेर हामीले एउटा त्यहाँका आदिवासी जनजातिहरू हाम्रो अग्वा अग्रजहरूले हामीले ठुलो एउटा अभियान चलाएर हामीले बुद्धको मूर्ति प्राप्त गऱ्यौँ बुद्धको मूर्ति हामीले अनुदानमा हामीले प्राप्त गऱ्यौँ हाम्रो एकजना चाहिँ ठुलो चाहिँ धर्मगुरुले त्यो चाहिँ बुद्धको मूर्ति पठाउनु भयो हाम्रो त्यहाँ त्यतिखेरका हाम्रो अग्रज अभियन्ताहरू पनि लाग्नुभयो उहाँहरूले पनि त्यसमा हामी साथ दियौँ र त्यो बुद्धको मूर्ति काँक्रे बिहारमा राख्दाखेरि हिजो काँक्री बिहार, बिहार भग्नावशेष थियो अब भनाइको अर्थ चाहिँ पुरातात्विक विद वर्ष भने एघारौँ शताब्दीमा शङ्कराचार्यले यो यो चाहिँ विश्वभरिमा उहाँले चाहिँ हिन्दू परिचालन गरेर विश्वभरिमा रहेका चाहिँ बुद्धका मूर्तिहरू तोडफोड गर्दै गरेर है हामी ओलाङचुङ गोलाबाट लिएर अनि अफगानिस्तानको माउन्टेन हिल टापुसम्मको चाहिँ बुद्धको मूर्तिहरू ठुल्ठुला मूर्तिहरू चाहिँ र गुम्बाहरू तोड्दै गएँ नि त्यो अवस्थामा त्यो काँक्री बिहार पनि त्यतिखेरै भत्किएको भन्ने कुरा चाहिँ हाम्रो अनुमान छ त्यो काँक्री बिहारभित्र काँक्री बिहारको चाहिँ स्तूफा तयार गरिरहँदाखेरि हामीले त्यहाँ एउटा बुद्धको मूर्ति स्थापना गर्नुपर्छ काँक्री बिहारको संरक्षण गर्नुपर्दाखेरि शान्तिको प्रतीक बनाउनुपर्छ कर्णालीलाई बुद्ध केन्द्रित बनाउनुपर्छ भनेर हामीले अभियान गऱ्यौँ हामीलाई त्यो बुद्धको मूर्ति हामीले त्यहाँ राख्न दिएन ठुलो आन्दोलन चल्यो महिनौसम्म आन्दोलन भयो विश्व यो देशभरि चाहिँ ठुलो हलचल भयो आज त्यहाँ काँक्री बिहार त बन्यो काँक्री बिहारको चाहिँ भगनाशेत उत्खनन गरियो त्यहाँ काँक्री बिहार पनि हिजोको पुरानो के शैलीमा निर्माण गरियो तर नामाङ्कन चाहिँ मन्दिर भनेर दियो काँक्री बिहार मन्दिर भनेर लेखियो ले ले हामीलाई के एउटा बुद्धको बिहार बुद्धको पहिचान त्यहाँ बुद्ध त्यहाँभित्र रहेका प्रशस्त मात्र मूर्तिहरूमा प्रशस्त मात्रामा त्यहाँ ढुङ्गामा कुरिएका चाहिँ कलाकृतिहरूमा बुद्धको संरचना छ कि हिन्दूको संरचना छ यति पनि छुटाउन नसक्ने हामीसँग सरकार छ यति पनि छुटाउन नसक्ने हामीसँग सामाजिक अभियान त छन् यति पनि छुटाउन नसक्ने त्यहाँ प्रदेश सरकारका माननीय मुख्यमन्त्रीहरू छन् यति पनि छुटाउन नसक्ने त्यहाँका जनसरकारहरू छन् यति पनि छुटाउन नसक्ने त्यहाँ नगर सरकारहरू छन् अनि हामी आदिवासी जनजातिहरूले हामीले के को आशा राख्ने हामीलाई त यो मुलुकको दोस्रो दर्जाको रूपमा राखिया छ दोस्रो दर्जाको रूपमा राखिया छ यहाँ कुनै बेलामा चाहिँ अब यो तपाईँसँग यो कुरा गरिदिइरहँदाखेरि आदिवासी जन जनजातिको मुद्दा र सवालको विषयमा धेरै लामो समय लाग्छ हामी कुनै बेलामा चाहिँ हामी आदिवासी जनजातिलाई नासिने जात र नमासिने जातमा वर्गीकरण गरे तपाईँ थाहा पाउनुहुन्छ नि कर्णालीलाई आज त्यो खालको अवस्था छ त्यसै कारणले हाम्रो असाध्यै ठुलो आपत्ति हो काँक्री बिहारलाई चाहिँ काँक्री बिहार नै पहिचानको स्वरूपमा राख्नुपर्छ त्यसका मन्दिरको नाम दिइस त्यो मन्दिर हटाउनुपर्छ होइन काँक्री बिहार मन्दिर होइन काँक्री बिहार नै हो हिजो काँक्री बिहार नै हो त्यहाँ काँक्री बिहारभित्र रहेका अधिकांश मूर्तिहरू बुद्धका मूर्तिहरू छन् चा। बुद्धका चाहिँ के अरे चित्रणहरू छन् त्यस जसले पनि यो चाहिँ एकजना हामी एउटा सामान्य एउटा गाई गोरु चढाउने मान्छे सामान्य भाषा व्यवहार बुझ्न नसक्ने मान्छे जसलाई लग्यो भने यो हिन्दू कि बुद्ध हो भनेर चाहिँ नि जसले पनि यो बुद्ध विहार हो भन्छ तर फेरि हामीले यसमा धर्मनिरपेक्ष भएको मुलुकमा हामीले धर्मको विवाद गर्न खोज्या चाहिँ होइनौँ फेरि जे छ त्यसलाई नै यथास्थितमा राख्नुपर्छ भन्ने चाहिँ हो तपाईँले मैले अर्को संरचना दिएँ कालान्तरमा कुनै समयमा पशुपति त बुद्ध विहार हो नि पशुपति त बुद्ध विहार हो नि अहिले नेपालको झन् हामी सबैभन्दा ठुलो क्षेत्र पशुपतिनाथको मन्दिर भन्छौँ जहाँ अहिले पशुपति मन्दिर छ त्यो त हिजो बुद्ध विहार हो नि अनि हिन्दूहरूले उनीहरूले त्यहाँ चाहिँ के अरे हिन्दूको मूर्ति स्थापना गरेर अहिले त्यो के अरे पशुपतिनाथको मन्दिर भएन यो परिवर्तन भयो कि भएन तर शासकहरूले चाह्यो भने यति पनि गर्न सक्दा रहेछन् भन्ने कुरो त यो त ज्वलधन उदाहरण छ नि त उदाहरण छ नि यस कारणले मेरो चाहिँ यो आम चाहिँ यो नागरिकलाई आम सचेत नागरिकलाई आम चाहिँ युवाहरूलाई एउटा सचेत वर्गलाई एउटा चाहिँ जनसरकारबाट लिएर स्थानीय सरकारबाट लिएर केन्द्रीय सरकारसम्म के सरकार अनुरोध छ भने जे पहिचान छ जे स्वरूप छ यथा त्यसको विकास गर्नुपर्छ त्यसको संरक्षण गर्नुपर्छ हामी त यो देशमा चाहिँ मिलिरहेको ठाउँ हामी सबै कुराहरू चाहिँ यो मगरको बसोबास पनि त्यहाँ भोटेको बसोबास पनि त्यहाँ था, थारूको पनि त्यहाँ था, राई लिम्बूको त्यहाँ अहिले राजे माझी सबैको हामी साझा फुलबारीमा बसेको मान्छेलाई हामीले अहिले उहाँहरूले चाहिँ नि यसरी चाहिँ चिरा चिरा बनाएर वर्ख विभाजन गरेका छ यो दुःखद कुराहरू यी दुईवटा मुद्दाहरूलाई उहाँले यथाशीघ्र हामीले उहाँले चाहिँ सुदृढकरण गरेर कसरी हुन्छ यसलाई प्रदेश सरकारले हाम्रो आवाजलाई सुनोस् भन्ने चाहिँ हाम्रो चाहना छ यथाशीघ्र चाहिँ त्यो चाहिँ निजामती चाहिँ लोकसेवा आयोग कोठा जुन अस्ति भर्खर चाहिँ ऐन पास गर्यो त्यो ऐनमा चाहिँ त्यसमा चाहिँ यथास्र त्यसलाई ऐन संशोधन गरेर आदिवासी जनजातिको कोटा अलिक फरक खालको कोटा चाहिँ बनाउनुपर्छ जनसङ्ख्याको आधारमा कोटा होइन प्रदेश लोकसेवा आयोग निजामती ऐन चाहिँ जनसङ्ख्याको आधारमा वितरण गर्ने चाहिँ होइन है त्यसको अहिले जनसङ्ख्याको आधारमा वितरण गर्ने हो भने त्यो त फरक अर्थ लाग्छ फेरि हामीले त्यो चाहिँ हाम्रो मान्छेले एउटा मगरले आजको समयमा पनि है आजको समय पनि एउटा सुकुम ठाउँको मगरले पनि प्रष्ट रूपमा नेपाली त बोल्दैन ने त उसले लेख्छ अधिकृत भएका सचिव भएका मगरहरू पनि हुनुहुन्छ फेरि मैले त्यो भन्न खोजेको हो चाहिँ होइन तर उसको टोन त है अझ पनि त त्यही छ नि मातृ टोन त त्यही छ नि समस्या त छ नि त्यस्तै गरेर कर्णालीको पनि त्यो नै हो एउटा कुरा अर्को कुरा चाहिँ काखले बिहारलाई चाहिँ मन्दिर होइन काखले बिहार नै राख्नुपर्छ बिहारकै नामाकरणमा यो चाहिँ ना सबैले त्यसमा पहल गर्नुपर्छ होला जस्तो लाग्छ बिहारको कुरा गर्दाखेरि बिहारलाई मन्दिर पनि नाम जोड्दाखेरि अब चाहिँ बुद्धको मूर्ति त्यहाँ स्थापना गर्न नदिनुको अर्थ अरू हिन्दुइज्म या अरूको चाहिँ मूर्ति राख्नु खोजेको हो त के हो त या चाहिँ मूर्ति नै नराखिकन भित्र मूर्ति नै राख्नु नखोजेको के एक हो एकदम सत्य कुरा गर्नुभयो डेफिनेटली तपाईँले कुरा जे गर्नुभयो सही गर्नुभयो हामी हामीले त्यहाँ बुद्धको मूर्ति हामीले त्यो जहाँ अहिले भग्नावशेष छ त्यहाँभित्र बुद्धको मूर्ति राख्ने हाम्रो उद्देश्य पनि होइन त्यतिखेरको त्यो अभियन्तको चाहिँ म पनि एउटा पात्र हो ज्वलन्त पात्र म पनि हो त्यहाँको त्यो अभियन्तमा हामी म पनि एउटा त्यहाँको प्रत्यक्षदर्शी पात्र हो त्यो अभियानकै अभियन्ताको रूपमा पनि हो हामी त्यतिखेरका फेसबुक सामाजिकमा हेर्नुभयो भने त्यहाँ मेरो तस्विर पनि तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ तर हाम्रो उद्देश्य के हो भने काख्रे बिहारमा पर्यट पर्यटकीय प्रबन्धन क्षेत्रको विकास गर्नको लागि काख्रे बिहार छ त्योभित्र कुनै पनि कुनै पनि मठ मन्दिर त्यहाँभित्र नभएको कुनै पनि भगवान्को स्तुफा त्यहाँ नभएको हुनाले त्यो बिहार छ बिहारकै अगाडि त्यो बिहारको विकासको निम्ति यो बिहार बिहारको स्वरूप परिवर्तनको निम्ति सुर्खेतको नागरिकको परिवर्तनको निम्ति कर्णालीको नागरिकको परिवर्तनको निम्ति काँक्री बिहारलाई विश्वभरि चिनाउनुको निमित्त हामीले बुद्धको मूर्ति काँक्री बिहारको भग्नाशेषकै अगाडि चाहिँ स्थापना हामीले गर्न खोजेको मात्रै हो त्यो यदि बुद्धको मूर्ति हामीले स्थापना गरेको भएँ त्यहाँ स्थापना भइदिएको भएँ र त्यो स्थापना गर्नेको आवाजमा त्यो स्थापना गर्नेको मुद्दामा अनि हामीले के पाउँथ्यौँ त अहिले चाहिँ आज आज त हाम्रो त्यो आन्दोलन गरिसके पछाडि नेपाल सरकारको आँखा खुल्यो नेपाल सरकारभित्र चाहिँ एउटा ठुटे खालको चहल पहल भयो देशभरि एउटा खालको भयो काठमाडौँबाट झापाबाट पनि थुप्रो अभियन्ताहरू चाहिँ सुर्खेतमा आन्दोलनमा सरिक भए लामा भिक्षुहरू पनि त्यहाँ आउनुभयो थुप्रै चाहिँ आउनुभयो तर त्यसको फलस्वरूप हामीले काँक्रे बिहारको भग्नाशेष चाहिँ उत्खनन गरेर आज त्यो चाहिँ बिहारको चाहिँ सम्पन्न त भयो नि त्यो इस्तुपा त सम्पन्न भयो नि हाम्रो त्यो उपलब्धि पनि हो र हामीले त्यहाँ अगाडि बुद्धको मूर्ति राख्न नपाए पनि त्यो बिहार आज सम्पन्न भयो त्यो हाम्रो उपलब्धि हो र त्यही बिहारकै अगाडि एउटा बुद्धको मूर्ति चाहिँ हामीले सडचालिस फिटको बुद्धको मूर्ति तय गर्ने भनेको थियौँ त्यो राखिदिएको भए आज चाहिँ के हुन्थ्यो त कर्णालीको छुट्टै खालको पहिचान हुन्थ्यो छुट्टै खालको प्रकृति हुन्थ्यो छुट्टै खालको चाहिँ आस्था र धोराहरू हुन्थ्यो एउटा शान्तिको प्रतीक भगवान् बुद्धले एउटा कुरा तपाईँ के स्विकार्नुहोस् भने आ, यो चाहिँ खस आर्यले आदिवासी जनजातिले हेर्ने दृष्टिकोण धार्मिक रूपमा विभेद छ भाषिक रूपमा विभेद छ यसलाई जबसम्म हामीले अन्त गर्न सक्दैनौँ नि तबसम्म यो बिचमा एउटा दरार चाहिँ आइरहन्छ मलाई त्यो लाग्छ है त्यो दरार चाहिँ पैदा भइरहन्छ आज तपाईँ सुनिरहनु भएको छ नि त यो पहिचानवादीको मुद्दा चलिरहेछ नि चलिरहेछ नि कहिले कहाँ आन्दोलन कहिले कहाँ हामी त आन्दोलन त देखिरहेछौँ त अवस्था त देखिरहेछौँ नि तर यो के हुन्छ त त्यहाँ हामीले के हामीले बुझेको कुरा हो कि हामीले नबुझेको कुरा हो कि हो यो सरकारले नबुझेको कुरा हो कि हिजो चाहिँ पहिचानवादीहरूलाई चाहिँ यो विभिन्न प्रदेशहरूमा नामाकरण गरेर ठाउँ ठाउँमा चाहिँ प्रत्येकको नाम बाँड्दै जाने उहाँहरू नै हो हामीले त्यो नाम मागेकै होइन नाम त उहाँहरूले बाँड्दै गयो हो नि त हामीले नाम बाँडे त होइन हाम्रो आदिवासी जनजाति कसैले चाहिँ यो चाहिँ यो चाहिँ लिम्बुवान प्रदेश यो चाहिँ भगरात प्रदेश यो चाहिँ यो के अरे तमु प्रदेश हामीले बाँडा हो है कर्णालीलाई मगरात भोट प्रदेश हामीले बाँड्या हो हामीले त माग्या त होइन नि <्क्णारा> तर हिजो उहाँहरूले नै तपाईँहरूको यसमा यो छ है तपाईँहरूको यो छ थरोट प्रदेश छ तपाईँको यो थरोट यहाँबाट यहाँसम्म थरोट गर्ने यहाँबाट यहाँसम्म मगरात भोटे गर्ने यहाँबाट मगरात गर्ने यहाँबाट तमु प्रदेश गर्ने यहाँबाट यता लुम्बुवान गर्ने भनेर त डिजाइन त उहाँहरूसँग हामीसँग ती आर्य मुलुकै मान्छेहरूले त गरे हो नि त ठुल्ठुला चर्का चर्का नारा र भाषण त तिनीहरूले नै दिए हो नि त तर आज त्यसैको चाहिँ के छ विरोध छ अनि एक्सेप्ट गर्न किन नखोज्ने उहाँहरू उहाँले एक्सेप्ट गर्ने कि नगर्ने स्वीकार्नु पऱ्यो कि परेन सत्यलाई नस्वीकार्ने सत्यलाई स्वीकार्नु पऱ्यो नि त्यस कारणले यो जबसम्म यो विभेद अन्त हुँदैन जब सोचमा हुँ परिवर्तन हुँदैन आदिवासी जनजातिहरू नेपाल अधिराज्य मात्रै होइन विश्वका आदिवासी जनजातिहरू जबसम्म एक हुँदैनौँ हामी तबसम्म हाम्रो यो मुद्दा रहिरहन्छ हामी त्यतिसम्म हामी हेपिरहन्छौँ हामी दबिरहन्छौँ हाम्रो अधिकार र पहिचानको निम्ति सधैँभरि हामीले लडिरहै रहनुपर्छ भन्ने जस्तो लाग्छ मलाई हजुर तपाईँ आइदिनु भयो यदि धेरै कुरा भन्नुभयो जुन चाहिँ कर्णाली प्रदेशको विषयमा त्यहाँका आदिवासीहरूको मुद्दाको विषयमा राउटीको विषयमा त्यहाँको वस्तुगत अवस्थाको विषयमा यति धेरै कुरा भन्नुभयो यसको लागि धन्यवाद छ फेरि फेरि भेटौँला फेर नमस्कार नमस्ते मलाई पनि यहाँसम्म बोलाउनु भयो इन्डिजेनियस टेलिभिजन परिवारलाई मेरो तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ हवस् नमस्ते नमस्कार, नमस्कार.